रोहित पौडेल र करण केसीको साझेदारीमा आइसिसी क्रिकेट विश्व लिग टूनसिपी पार्टनरसिप भनेर प्रचण्डको बधाई राष्ट्रपतिमा सहमति जुटाउन नेताहरू बिच छलफल र भेटघाट बाक्लियो माधव कुमार नेपाललाई उम्मेदवार बनाउन ओलीको प्रस्ताव राष्ट्रपति बन्ने बारे आफूले केही नसोचेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बनाई प्रधानमन्त्री प्रचण्डलाई भेटेर लोसपाका नेताहरूले भने राष्ट्रपतिका लागि महन्तजी योग्य माधव नेपाललाई राष्ट्रपति बनाउन कहीँबाट पनि प्रस्ताव नआएको नेकपा एकीकृत समाजवादीका नेता मेटमणी चौधरीको भनाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ बिच भेट राष्ट्रपतिको बार चुनाव बारे छलफल यही व्यवस्थामा सर्वसम्मतिबाट राजालाई राष्ट्र प्रमुख बनाऊ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहका सचिवको प्रस्ताव गठबन्धन टुटाए माओवादी कहिल्यै ठुलो पार्टी नबन्ने एमाले सचिव योगेश भट्टराईको नागरिकको पहुँचमा दाहाल प्रचण्डको भनाई वैज्ञानिक आविष्कार अगाडि नबढाई नेपालको विकास नहुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी माओवादीका नेता अग्नि सापकोटाका छोरा रूपक प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त साउदीको जेलमा रहेका उद्धार गरिदिन प्रधानमन्त्री प्रचण्डलाई परिवारको आग्रह कर्मचारी सरुवा आयोजनामा उप ठेकेदारले के भने यसको बारेमा पुरै जानकारी चर्चित व्यवसायी दुर्गा प्रसाईला पार्टीबाट निष्कासन गरिसकेको नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको भनाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै जहाजमा चरा ठोकियो गरेको जहाजमा चरा ठोकिएको भिडियो सामाजिक सञ्जालमा भाइरल जहाजमा चराको रगत र प्वाख बुद्ध एयरको थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड रेटिएको व्यवसाय काठमाडौँ महानगरपालिका कि उपमेयर सुनिता डङ्गोलको टिप्पणी गोर्खा भर्ती बारे आवाज उठाउन सांसदहरूलाई गेसोको ध्यान आकर्षण दोहोरी गीत प्रतिष्ठानमा चुनावी सरगर्मी बढ्यो अध्यक्षमा रिता थापा र पशुपति शर्मा आकांक्षी बहराइनका राजाले डाक्टर सन्दुक रोहितलाई तेह करोडको इसा अस लाख रुपियाँ चोरी गरेको आरोपमा कपिल वस्तुमा बाबु छोराउँ पटक पदार्थ खेलाउँदा पोखरामा दुई, दुई बालक घाइते माघमा वैदेशिक रोजगारीमा जान चौसठी हजार भन्दा धेरैले लिए श्रम स्वीकृति मलेसिया जाने सबैभन्दा धेरै पन्ध्र दिने मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु दुधको मूल्य प्रति लिटर दस रुपियाँ बढाउने तयारी टर्कीमा फेरि अर्को शक्तिशाली भूकम्प युक्रेन र पश्चिम युद्ध गरेको रुसका भ्लादिमिर आरोप नेपाल बाइस तेइस आजदेखि सुरु हुँदै र समाचार पार्टी टिप्स अन्तर्गत आज हामी दाँत दुखाइबाट बच्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिम समय हेर्नुहोला दर्शक नमस्कारमा यहाँलाई हार्दिक स्वागत छु सन् दुई हजार बाइस तारिक सदाको झन् उपस्थित भएका छौँ आजका महत्वपूर्ण अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्न पर्ने महत्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु

कप्तान रोहित पौडेल र करण केसीले नवौं विकेटका लागि कृतिमा साझेदारी गरेसँगै नेपालले आइसिसी क्रिकेट विश्वकप लिग टू च्याम्पियनसिप स्कटल्यान्डमाथि दुई विकेटको रोमाञ्चक जित हात पारेको छ यससँगै नेपालले घरेलु मैदानमा भएको सिरिज क्लिन स्विप गरेको छ नेपालले लिग टूमा पहिलो पटक सिरिजको चारवटै खेल जितेको हो लिग च्याम्पियन भइसकेको स्कटल्यान्डलाई दुई सय बाह्रमा अल आउट गरेको नेपाल सुरुवातदेखि नै दबाबमा परेको थियो एक सय अडतिस रन बनाउँदा आठ विकेट घुमाइसकेको थियो तर दबाबका बीच कप्तानी पारी खेलिरहेका रोहितलाई करण केसीले बलियो रन पूरा रन एक एक उनले साथ दिएपछि नेपालले दुई सय तेह्र चौवालिस दशमलव गर्न आएर पनि दुई चौका र एक छक्काको मद्दतमा अभिजित एकतिस रन बनाएका थिए यसअघि ओपनर कुशल भोटेल दोस्रो ओभरमा व्यक्तिगत एक रनमा आउट भएका थिए अर्का ओपनर आसिफ ओभरमा बाह्र रन बनाएर आउट भए त्यसपछि पनि लगातार विकेट घुमाउँदा नेपाल दबा मा परेको थियो ज्ञानेन्द्र मल्ल एक्काइस र कुशल मल्ल सत्र र सन्दीप जोरा एक, जो एक रनमा आउट हुँदा नेपालले एकसा रनमा पाँच विकेट गुमायो त्यसपछि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐलीले बयालिस रनको साझेदारी गर्दै इनिङ्स सम्हाल्ने प्रयास गरे तर दिपेन्द्र व्यक्तिगत सात रन र सोमपाल कामी दुई रन बनाएर आउट भएका थिए तर नौ विकेटका लागि रोहित र करणले अभिजित पचहत्तर रनको साझेदारी गरेपछि नेपालले रोमाञ्चक जित निकालेको छ आइसिसी क्रिकेट विश्वकप लिग टूको खेलमा स्कटल्यान्ड विरुद्ध नेपाललाई जिताउन नट आउट पन्चानब्बे रन बनाएका कप्तान रोहित कुमार पौडेलले दसौँ नम्बरमा ब्याटिङमा आएका करण केसीसँग केही पार्टनरसिप भनेपछि अब जित्छौँ भन्ने आत्मविश्वास बढेको बताउनु भएको छ उहाँले पाँच छ विकेट घुमाउँदासम्म जित्ने विश्वास रहे पनि त्यसपछि लगालग विकेट गएपछि के हुने भन्ने दबाब परेको सुनाउनु भयो तर आठ विकेट घुमाएपछि ब्याटिङमा आएका करण केसीसँगको साझेदारी जमेपछि आफूमा जितिन्छ भन्ने विश्वास बढेको उहाँले बताउनु भयो रनमा आठ विकेट गुमाएर दबाबमा परेको नेपाललाई कप्तान रोहित र करणले जिताएका उनीहरूले नट आउट पचहत्तर रनको साझेदारी गरेका थिए करण दाई र मैले एक एक, एक रन बनाऊ र जितौ भनेर योजना बनाइरहेका थियौँ नेपाललाई चौका हानेर जिताएका उहाँले भन्नुभयो उसले बलर खुट्टामा बल फालिदियो त्यो बल चार रन भयो अनि धेरै रिलिफ भयो उहाँको भनाइरहेको छ खेल सकिन पैँतिस बल बाँकी छँदै दुई सय तेह्र रनको लक्ष्य भेट्टाउने क्रममा नट आउट पन्चानब्बे रन बनाएका रोहितले भनेका छन् ओभर टन नै थियो त्यसैले एक एक रन बटुलेर पनि जित्नुपर्छ भनेर खेलेका थियौँ उहाँको भनाइरहेको छ दर्शक करणको साझेदारीमा नेपालको रोमाञ्चक जित छ र सिरिज नै क्लिन स्विप गरेका छन् यस्ता देशका लागि खेल्ने खेलाडीहरूका लागि तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार भएको आइसिसी क्रिकेट विश्वकप लिग टूमा सफलता हासिल गरेकोमा क्रिकेट खेलाडीलाई बधाई दिनुभएको छ प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत आइसिसी क्रिकेट विश्वकप लिग टू च्याम्पियनसिप स्कटल्यान्डमाथि दुई विकेटको रोमाञ्चक जित हात पारेकोमा बधाई दिनुभएको हो प्रधानमन्त्रीले भन्नुभएको छ आइसिसी क्रिकेट विश्वकप लिग टू च्याम्पियनसिप स्कटल्यान्डमाथि दुई विकेटको रोमाञ्चक जित हात पार्दै घरेलु मैदानमा भएको शरीर क्लिन स्विप गरेकोमा नेपाली टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण खेलाडीको निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले भन्नु भएको छ क्रिकेट खेलाडीलाई हामी पनि हार्दिक बधाई भन्छौ र यहाँले पनि आफ्ना बधाई का सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राष्ट्रपति चयनका लागि चुनाव नजिकिँदै गर्दा शीर्ष नेताहरूबीच छलफल र भेटघाट बाक्लिएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधु कु नेपाललाई राष्ट्रपति पदको उम्मेद्वार बन्न प्रस्ताव गरेपछि नेताहरू सहमति जुटाउन थप सक्रिय बनेका छन् एमाले र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू माधव नेपाललाई वामपन्थी दलका तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार बनाएर पार्टी एकता गराउन सक्रिय भएका छन् एमाले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारमा सहमति नहुने सम्भावना देखेपछि नेपाललाई अगाडि सारेको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपतिको चयन गर्ने अडान राखेपछि नेपालसँग छलफल गरेको हो नेपाली कङ्ग्रेसले राष्ट्रपति चुनावमा प्रतिनिधि सभा तथा प्रदेश चुनाव अघिकै गठबन्धन बिउत्याउने प्रयास गरिरहेकाले पनि एमाले सशंकित भएको छ राष्ट्रपतिमा माओवादीले समर्थन गर्ने वचन दिए पनि संसदको ठुलो दल कङ्ग्रेसले अझै उम्मेद्वार चयन गर्न सकेको छैन राष्ट्रपतिमा कङ्ग्रेस सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलको चर्चा छ माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने र त्यसको निर्णय गर्ने जिम्मा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ निर्वाचन आयोगले शनिबार राष्ट्रपतिका उम्मेदवारको मनोनयन दर्ता तथा पच्चिस गते चुनावको कार्यतालिका सार्वजनिक गरेको छ राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल आउँदो अट्ठाइस गते सकिँदैछ दर्शक महानुभाव आगामी कार्यकालका लागि नेपालको राष्ट्रपति को, को, ला को बन्ला जस्तो तपाईँलाई लाग्छ को भन्नुपर्छ जस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति चुनावलाई आफ्नो पार्टीले शक्ति बाँडफाँडको रूपमा लिने बताउनु भएको छ दाङको भालुवाङमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले राष्ट्रपति बन्न आफूलाई एकिन प्रस्ताव नआएको समेत दावी गर्नुभयो अहिले बजारमा हल्ला धेरै छन् चर्चा परिचर्चा धेरै छन् यस सन्दर्भमा कुनै टुङ्गो लागेको छैन उहाँले भन्नुभयो चाहना राख्ने कुरा बेग्लै कुरा हो मैले नै आफू के गर्ने सोचिसकेको छैन उहाँको भनाइ छ राष्ट्रपतिको उम्मेदवारका विषयमा आफ्नो पार्टीले निर्णय नगरेको उल्लेख गर्दै अध्यक्ष नेपालले भन्नुभएको छ पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनु पर्दछ अरूकै लागि सधैँ बलिदान भइन्न अरूले फाइदा उठाउने कुरा मान्य नहुने उहाँको भनाइ छ राष्ट्रपतिका लागि बृहत छलफलको आवश्यकता रहेको लेख गर्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन्न आफूलाई प्रस्ताव गरेको समाचार सार्वजनिक भए पनि कतिपय कुरा पर्दाभित्रै रहन दिँदा उपयुक्त हुने बताउनुभयो प्रेसमा आएका सबै समाचार साँचो हुन्छन् भन्ने छैन उहाँले भन्नुभयो अहिले नै बोल्ने कुराको हतार गर्नुहुन्न हतार नगरिकन पर्दाभित्र नै रहन दिनुपर्छ उहाँको भनाइ छ पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले पार्टीको ध्यान देशको हितको रक्षा गर्नुपर्छ पारने कुरामा सबै गम्भीर हुनुपर्ने बताउनु भएको छ लोकतान्त्रिक समाजवादी पार्टी लोसफाका शीर्ष नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल दाल प्रचण्डलाई भेटेर पार्टी अध्यक्ष महन्त ठाकुरको नाममा राष्ट्रिय सहमति आग्रह गरेका छन् पार्टी ठाकुर सहित लोकसभाका शीर्ष नेताहरूले बालुवा पुगेर ठाकुरको नाममा सहमति जुटाउने प्रस्ताव राखेका हुन् प्रधानमन्त्रीसँग राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल भएको नेता शरद सिंह भण्डारीले बताउनु भएको छ आफूहरूको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डको सकारात्मक जवाफ पाएको उल्लेख गर्दै उहाँले सबै पक्षसँग छलफल गर्न भनेको बताउनु भएको छ प्रधानमन्त्री को छलफलका लागि अध्यक्ष ठाकुर सहित वरिष्ठ नेताहरू राजेन्द्र महतो शरद सिंह भण्डारी सहितका नेताहरू बालुवाटार पुगेका थिए यसैबीच नेकपा एकीकृत समाजवादीका नेता मिटमणी चौधरीले राष्ट्रपतिका विषयमा मिडियामा आएका समाचारमा आधिकारिकता नभएको बताउनु भएको छ प्रतिनिधि सभाका सांसद समेत रहनुभएका चौधरीले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै राष्ट्रपतिको विषयमा खुबै चर्चा भए पनि कतैबाट पार्टी अध्यक्ष पार्ट माधु कुमार नेपाललाई आधिकारिक प्रस्ताव नआएको र कुनै भेटघाट नभएको बताउनु भएको छ संचार माध्यममा राष्ट्रपतिको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधु कुमार नेपाल बिच भेटवार्ता भएको बारे समाचार आएको थियो चौधरीलाई त्यसलाई खण्डन गर्दै समय समयमा यस्ता अफवाहहरू आउने र समयक्रमसँगै हराएर जाने गरेको टिप्पणी गर्नुभयो उहाँले भ्रमण नपर्न पनि आग्रह गर्नुभएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठसँग भेट गर्नु भएको छ मंगलबार दिउँसो ओलीलाई भेट्न श्रेष्ठ बालकोट पुग्नु भएको थियो उहाँहरू बीच करिब एक घण्टा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ स्रोतका अनुसार उनीहरू बीच राष्ट्रपति चुनावकै विषयमा कुराकानी भएको थियो सोमबार नेकपा एमाले एकीकृत समाजवादीका अध्यक्ष माधु कुमार राष्ट्रपतिमा प्रस्ताव गरेको स्रोतको दावी रहेको छ यही विषयमा थप छलफल आवश्यक परेका कारण छलफल गरेको ओलीको सचिवालयले जनाएको छ देशमा नयाँ राष्ट्रपति चयन गर्ने दिन नजिक नजिक आइरहेको छ दलहरू बिच रस्ता कसी चलेको छ आफ्नै पार्टीको राष्ट्रपति बनाउन पाए हुन्थ्यो भन्ने सबै दललाई र नेताहरूलाई लाग्नु स्वाभाविक पनि हो देशको लागि जनताका लागि नसोचिरहेका दलहरूले र आफ्नै राजनैतिक पार्टी र राष्ट्रपति पदका लागि नै दौडधुप गरिरहेको देखिएको छ दर्शक महानुभाव यही बिचमा एउटा नयाँ खालको ट्विस्ट पनि आएको छ नेपालमा यही व्यवस्थामा सर्वसम्मतिबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्र प्रमुख बनाऊ

टिपणी गर्नुभएको थियो उहाँले पत्रकारहरूसँग कुराकानी गर्दै वर्षमा नेपालमा के गर्यो भन्ने भन्ने प्रश्न समेत उठाउनु भयो नेपालले ने वक्तव्य नै ने जारी गरेर पूर्व राजाको सन्देशले अनाधिकृत र असंवैधानिक रहेको बताउनुभयो त्यसो त पूर्व राजाको हरेक वक्तव्यले राजनीतिक दलहरूलाई अत्याउने र झस्काउने गरेको छ यसअघि पूर्व राजाले अमूर्त रूपमा वर्तमान राजनीतिक व्यवस्थाप्रति आफ्नो असन्तुष्टि पोख्ने गर्नुभएको थियो यसपालि भने उहाँले मूर्त र ठोस रूपमै दलहरूसँग सहकारीको प्रस्ताव राख्नुभयो तर उहाँले कस्तो खालको सहकारी चाहनु भएको छ भन्ने कुरा

लिन तयार होला नि त पाठकले यसमा सकारात्मक सङ्केत गर्नुभयो सुरुमा त दलहरूबाट प्रस्ताव जानु पर्यो त्यसपछि न कुरा अगाडि बढ्छ पहिले प्रस्ताव गरून् त्यसपछि म खान्न भनेर पक्कै होला हाउसले नै राजा ज्ञानेन्द्रलाई राष्ट्र प्रमुखका रूपमा राख्ने भनेर रा। सर्वसम्मत निर्णय गरे भइगयो नि उहाँले भन्नुभएको छ पूर्व राजाले आफ्नो वक्तव्यमा देश ओह्रालो लागेको भन्दै अब मौन बस्न नसक्ने पनि बताउनुभयो यसको अर्थ उहाँले संविधानमा आफ्नो स्पेस खोज्न कुनै राजनैतिक मुभ लिँदै हुनुहुन्छ पाठकले यो सम्भावनालाई पनि नकार्नु भएन उहाँले भन्नुभयो यत्रो वर्ष पर्खेर सहेर बस्नु भएकै हो समयम राख्नु भएकै हो दलहरूले साह्रै पेल्ने हो भने उहाँले पनि आफ्नो स्पेसका लागि केही नगरी बस्नु होला र उहाँको प्रश्न छ तर पूर्व राजाले कस्तो मुभ लिन सक्छन् भन्नेमा उहाँले केही बताउनु भएन राजाले आफ्नो स्ट्राटेजी सबै हामीलाई पनि भन्नुहुन्न नि पाठकले भन्नुभयो पूर्व राजाले यसअघि दोस्रो जनआन्दोलनका बेला आफूसँग भएको सहमति पालना नगरेर दलहरूले धोका घडी गरेको आरोप लगाउँदै आउनु भएको छ दलहरूले चाहिँ त्यस्तो कुनै समझदारी नभएको दावी गरेका छन् पूर्व सचिव पाठक दलहरू र राजाबीच राज सं लाई स्पेस दिएर देशमा प्रजातन्त्र बहाली गर्ने सहमति भएको बताउँछन् त्यो लिखित रूपमा थिएन राजाले कसैसँग लिखित सहमति गर्ने कुरा पनि हुँदैन पाँचवटा भुँदामा भद्र सहमति भएको थियो तर त्यसमा दलहरू इमान्दार भएनन् उहाँले भन्नुभयो यति बेला राज संस्थाको वकालत गर्दै आएका भुरे टाकुरे शक्तिहरू थुप्रै छन् तर निर्णायक ढङ्गले राज संस्थाको मुद्दालाई कुनै भरपर्दो शक्ति नहुँदा पनि पूर्व राजा आफै अग्रसर भएको देखिन्छ दलहरूले चाहे आफ्ना प्रतिनिधिहरू मार्फत सम्वाद अगाडि बढाउने उहाँको मनस्थिति छ पाठक भन्छन् राजाले आफ्नो प्रस्ताव राखिदिनु भएको छ अब यसलाई कसरी लिने दलहरूको कुरा ने ने हो समयको माग अनुसार चल्नुपर्छ यो देशलाई बचाउने हो नेपाल देशको अस्तित्व राख्ने हो भनी दल र राजा मिल्नुपर्छ उहाँको भनाइ छ पाठकले भन्नुभयो आफ्नो दुनू सुझाउनका लागि राज संस्थाको पसल थाप्नेहरूसँग कुनै आशा छैन मुख्य कुरा भनेको तीन प्रमुख दल र राजा मिल्नु नै पर्छ अन्यथा देश विदेशीको चङ्गुलमा पर्नबाट कसैले रोक्न सक्दैन अन्तिममा फेरि सोधियो अहिलेकै गणतन्त्र स्वीकार राष्ट्रपति बन्न अफर आयो भने पूर्व राजाले स्विकार्नुहोला पाठकले जवाब दिनुभयो सुरुमा प्रस्ताव त आउनु पर्यो दलहरू पहिले जसरी सहमतिमा बेइवान बन्नु भएन छक्क्याउने काम गर्नु भएन त्यो भयो भने कुरा अगाडि बढिहाल्छ नि राजाले कसैलाई छक्क्याउनु हुन्न उहाँ जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ पूर्व राजाका सचिवको प्रस्ताव यही व्यवस्थामा सर्वसम्मतिबाट राजालाई राष्ट्र प्रमुख बनाऊ भन्दै पूर्व राजाका सचिव फणिराज पाठकले दिएको धारणा नेपाल प्रेसमा प्रकाशित छ हामीले यहाँहरूमाझ समय सान्दर्भिक ठानेर प्रस्तुत गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक मानुभव यही व्यवस्थामा कुनै पनि दलको यही व्यवस्थामा राजा एउटा सामान्य नागरिकको तर्फबाट राजाको रूपमा होइन सामान्य नागरिकको तर्फबाट राष्ट्र प्रमुख बनाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ यही व्यवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाह राष्ट्र प्रमुख भन्दा तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी अब ठुलो पार्टी बन्न नसक्ने जिकिर गर्नुभयो प्रचण्डले गठबन्धन टुटाए भने चरम अवसरवादी हुने उहाँले बताउनु भएको छ प्रेस चौतारी दैलेखले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले सत्ता गठबन्धन टुटाउन एमाले अगाडि नबढ्ने धारणा राख्नुभयो एमालेका कारणले गठबन्धन टुट्दैन यस्ता हरकत एमाले गर्न सक्दैन उहाँले भन्नुभयो अस्थिर राजनीतिले हामी कसैलाई फाइदा हुन सक्दैन तर नेकपा माओवादी केन्द्रमा अस्थिरता रहेको देखिएको छ उहाँको भनाइ छ उहाँले राष्ट्रपतिका लागि स्थायित्व हुन जरुरी बताउनु बताउनुभयो भट्टराईले सत्ता गठबन्धनका उम्मेद्वारबाटै राष्ट्रपतिको उम्मेद्वार बन्ने र कङ्ग्रेसले समर्थन गर्ने कुरा नैतिक रूपमा पनि नमिल्ने धारणा व्यक्त गर्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवालाई सबै नागरिकको सुलभ र सहज पहुँचमा पुर्याउनु राज्यको प्रमुख दायित्व भएको बताउनुभयो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले आधुनिक समयमा विस्तार हुँदै गएको उपभोक्तावाद मानिसको बदलिँदो जीवनशैली तथा तीव्र वातावरण असन्तुलनका कारण सर्ने तथा नसर्ने रोगको प्रकोप फैलाउँदै जानु चिन्ताको विषय भएको बताउनुभयो उहाँले यसबाहेक विभिन्न समयमा अचानक देखा पर्ने कोभिड नाइन्टिन जस्ता नयाँ रोगका साथै डेङ्गु र हैजा जस्ता महामारीको सामना गर्न सक्षम हुने गरी सार्वजनिक स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन तिनै तहका सरकारले उचित ध्यान दिनुपर्ने बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकार आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीहरूको राष्ट्रिय पर्व ग्यालबुलोसारको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका शेर्पा समुदाय लगायत आम नेपाली समुदायमा सुख शान्ति राष्ट्रिय एकता सहकार्य एवं समृद्धिको शुभकामना व्यक्त गर्दै विविधतामा एकता सहित सबै वर्ग जाति क्षेत्र लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने समेत बताउनुभयो उहाँले नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक विशेषताले भरिपूर्ण विश्वकै एक स्वाधीन र सुन्दर मुलुक रहेको र रा। देशभित्रका सबै भाषा कला संस्कृति सभ्यता र ऐतिहासिकता साझा राष्ट्रिय सम्पत्ति भएको उल्लेख गर्दै तिनीहरूको रक्षा र प्रवर्धन गर्नु हामी सबैको साझा जिम्मेवारी समेत रहेको बताउनु भएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढाइकन नेपालको विकास नहुने बताउनुभयो बालुवाठार स्थित निवासमा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको टोलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले वर्तमान युग विज्ञान र प्रविधिको युग भएकाले कुनै पनि देशको अस्तित्वका लागि यसको विकास अपरिहार्य भएको बताउनुभयो वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढाइकन नेपालको विकास हुँदैन नेपाल स्वतन्त्र भएर आत्मसम्मानका साथ बाँच्ने अवस्थातिर जाँदैन प्रधानमन्त्री प्रचण्डले भन्नुभयो अहिलेको युग नै विज्ञान र प्रविधिको युग हो जसले लगानी र प्रगति गर्छ त्यो टिक्छ जसले गर्दैन त्यो टिक्दैन विज्ञान प्रविधिको विकासका लागि विद्यमान ऐनमा देखिएका समस्या समाधान गर्ने आश्वासन समेत उहाँले दिनुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएको छ प्रधानमन्त्रीले नियुक्ति दिएसँगै सापकोटाले औपचारिक रूपमा काम थालिसक्नु भएको छ सापकोटा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाका छोरा हुनुहुन्छ उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध एवं परराष्ट्र मामिलाको जानकारका रूपमा परिचित हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा प्राध्यापन समेत उहाँले गराउँदै आउनु भएको छ साथै टियुको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषय समिति सदस्यका रूपमा पनि जिम्मेवारीमा रहनुभएका सापकोटा अन्तर्राष्ट्रिय सम्बन्ध भू राजनीति विदेश नीति राष्ट्रिय सुरक्षा एवं रणनीतिक मामिलामा उहाँसँग गहिरो ज्ञान रहेको बुझिएको छ दुई वर्षदेखि साउदी अरबको जेलमा रहेका धनकुटाका दिनेश कार्कीका परिवारले उद्धारको पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन् दिनेशका बुबा गणेश बहादुर कार्की सहितको टोलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर छिटो उद्धार गरिदिन आग्रह गरेका हुन् दिनेश ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा दुई वर्षदेखि साउदी अरबको जेलमा छन् उनी धनकुटाको गाउँपालिका वडा नम्बर चार निवासी हुन् भेटमा प्रधानमन्त्री प्रचण्डले दिनेशलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको उहाँको सचिवालयले जनाएको छ त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत पहल अगाडि बढाउने आश्वासन प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले कर्मचारीहरूको सरुवामा अब कसैको भनसुन नचल्ने बताउनु भयो नेपाल राष्ट्रिय कर्मचारी संगठन एक नम्बर प्रदेशको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री मोदीले कर्मचारी सरुवाको व्यथि न्यूनीकरणका लागि केही नीतिगत व्यवस्था गर्नुपर्ने बताउनु भएको छ मन्त्री मोदीले भन्नुभएको छ सरुवामा नेताले भनिदिनु पर्ने वा नेतालाई भन्न लगाएर सुगम ठाउँमा बस्ने जुन प्रवृत्ति छ त्यसको अन्त्यका लागि केही नीतिगत व्यवस्था गर्छौँ सरुवामा अब भनसुन चल्दैन उहाँको भनाइ छ भर्खरै बडुवा भएका उपसचिवलाई कसैको कुरा नसुनि स्थानीय तहमा पठाएर भन्सुन प्रवृत्तिको अन्त्यको थालनी गरेको समेत मन्त्री मोदीले बताउनुभयो भन्सुन अन्त्यका लागि सुरुवात आफ्नैबाट गर्नुपर्ने पनि उहाँले भन्नुभएको छ उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले देशभरिका रुग् आयोजनाहरू बारे चासो व्यक्त गर्नु भएको छ उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय पूर्व पश्चिम हुलाखी राजमार्ग निर्देशनालय मध्य पहाडी पुष्पलाल राजमार्ग निर्देशनालय र रा। सड़क सुधार तथा विकास आयोजना निर्देशनालय अन्तर्गतका कतिपय खण्डहरू रुग्नण आयोजनामा परेपछि उप प्रधानमन्त्री श्रेष्ठले सम्बन्धित निर्माण व्यवसायलाई मन्त्रालयमै बोलाएर चासो व्यक्त गर्नुभयो सोमबार व्यवसायीहरूसँग भएको छलफलमा उप प्रधानमन्त्री श्रेष्ठले तोकिएको समयमा र गुणस्तर निर्माण कार्य सम्पन्न गर्ने निर्देशन दिएको र व्यवसायीहरूले पनि समयमै गुणस्तरीय कार्य गर्ने प्रतिबद्धता जनाएको जनाएको मन्त्री श्रेष्ठको सचिवालयले छ क्रममा प्रतिबद्धतान्त्री श्रेष्ठ मन्त्रालयका सचिव केशव कुमार शर्मा सडक विभागका महानिर्देशक बाब सुशील बाबु ढकालमान निवर्तमान महानिर्देशक अर्जुन जङ थापा तथा हुलाकी सड़क निर्देशनालय मध्य पहाडी पुष्पलाल लोकमार्ग सड़क सुधार तथा विकास आयोजना निर्देशनालय र उत्तर दक्षिण तथा व्यापारिक मार्ग निर्देशनालयका प्रमुखहरूको समेत सहभागिता रहेको जनाइएको छ नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गरिसकिएको बताउनु भएको छ पार्टीको नीति र सिद्धान्त विपरीत प्रसाईलाई सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा आफू खुसी गतिविधि गरिरहेकाले पार्टीबाट निष्कासन गरेको बताउनुभयो पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत रूपन्देहीमा जिल्ला स्तरीय प्रशिक्षणलाई सम्बोधनका क्रममा उहाँले प्रसाईलाई पार्टीले निर्णय गरेर कारवाही गरेको जानकारी पनि दिनुभएको छ उहाँले सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध उठाइएको आवाज र भ्रमको पछि नलाग्न नेता र कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उडिरहेका बेला जहाज चरासँग ठोकिन पुगेको छ बुद्ध बुद्धको जहाज विमानस्थलमा अवतरण गर्ने क्रममा चरासँग ठोकिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ फेसबुकमा इस्यु ब्रो नामक प्रयोगकर्ताले यो भिडियो अपलोड गरेका छन् उनले भिडियोमा उल्लेख गरे जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नजिक चराको गतिविधि अत्याधिक कुने गरेको छ यसले उडान सुरक्षालाई चुनौती दिइरहेको छ भिडियोमा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन् प्लेन खस्नुभन्दा त चिल्नै खसेको ठिक हो नि केही प्रयोगकर्ताले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई मेन्सन गर्दै

देखिनु सामान्य भएको समेत प्रतिक्रिया दिनुभएको छ यसै बिच सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई जहाजमा चरा ठोकिएको घटना सोमबारको भएको बुद्ध एयरले पुष्टि गरेको छ यद्यपि जहाजमा चराको रगत नलागेको र जहाजमा समेत कुनै क्षति नभएका कारण विमानस्थलमा रिपोर्टिङ गर्नु नपरेको बुद्ध दिपेन्द्र कर्णले जानकारी दिनुभयो भिडियो सामाजिक सञ्जालमा आएपछि पोखराबाट स्टेशन म्यानेजर नै चरा खसेको स्थानमा पुगेर हेर्नु भएको रहेछ उहाँले भन्नुभयो चरा जहाजको नजिक आउँदा ध्वनि र हावाको विगका कारण जहाजमा नछोए पनि झरेको अनुमान छ यद्यपि विमानस्थल नजिकै यस्तो गतिविधिले उडान सुरक्षामा गम्भीर असर पुग्ने उहाँले बताउनुभयो सामाजिक सञ्जालमा भाइरल भिडियोमा भने जहाज उड्दै गर्दा दुईवटा गिद्ध बिगसँग झरेको देखिएको छ दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ रद्द गरेको छ उपमहानिर्देशक एवं प्रवक्ता जगन्नाथ नेरौलाका अनुसार सेवा बन्द गर्ने निर्णय भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणले विगत लामो समयदेखि थाई एयरलाइन्सले गर्दै आएको सेल्फ ग्राउन्ड हेन्डलिङको म्याप नथप्ने निर्णय गरेको छ त्यसका सहायक कम्पनी जीएसए कम्पनीले गर्दै आएका सेवाहरू आजको मितिदेखि बन्द भएका छन् उहाँको भनाइ छ प्रवक्ता निरौलाका अनुसार अब सम्पूर्ण सेल्फ ग्राउन्ड ह्यान्डलिङको नेपाल वायु सेवा कम्पनीले नै गर्नेछ अब ग्राउन्ड ह्यान्डलिङको सबै काम नेपाल वायु सेवा निगमले नै गर्नेछ सेवा रोकिँदैन उहाँको भनाइरहेको छ काठमाडौँ महानगरपालिका कि उपमेयर सुनिता डङ्गुलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ मङ्गलबार ग्रिल तथा स्टुल व्यवसाय सङ्घ काठमाडौँको सातौँ वार्षिक साधारण सभामा बोल्दै उपमेयर डङ्गुलले यस्तो बताउनु भयो उहाँले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भयो उहाँले महानगरभित्र व्यापार व्यवसाय गर्ने धेरैले अनौपचारिक रूपमा गरिरहेको भन्दै औपचारिक दायरामा आउनका लागि व्यवसाय दर्ता गर्न आग्रह गर्नुभयो उपमेयर डङ्गोलले व्यवसाय दर्ता गर भन्दा कर तिर भने बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाएर घटाउन सजिलो हुने बताउनुभयो उहाँले व्यवसाय औपचारिक रूपमा दर्ता गर्नु आफ्नो व्यवसायको पहिचान दिएको उल्लेख गर्नुभयो उहाँले दर्ता नभएका व्यवसायको माग सम्बोधन गर्न महानगर अन्यलमा रहेको स्वीकार गर्नुभएको छ बेलायतमा गोर्खा सैनिकको रूपमा भइरहेको नेपालीहरूको भर्ती बन्द हुनुपर्ने माग राख्दै आएको गोर्खा भूतपूर्व सैनिक संघ घेसोले त्यसबारे संसदमा कुरा उठाउन प्रतिनिधि सभा सदस्यहरूको ध्यान आकर्षण गराएको छ गोर्खा सैनिकहरू माथि भन्दै घेसोले गोर्खा सैनिकको रूपमा बेलायती सेनामा नेपालीहरूको भर्ती बन्द गर्नुपर्ने माग राख्दै आएको छ घेसोले गोर्खा सैनिक भर्तीको इतिहास र वर्तमान अवस्था समेटिएको छयालिस पृष्ठ लामो पुस्तिका सांसदहरूलाई हुलाक मार्फत पठाउँदै गोर्खा सैनिक भर्ती बन्द गर्नुपर्ने कारणबारे जानकारी गराएको छ नेपाली भूमिमा ब्रिटिसले सैनिक शासक राखेर नेपालीहरूलाई बहुराष्ट्रिय सेनामा पठाएर विश्वमा मानव व्यापार गरिरहेको र यो स्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि सार्वटिसको उपनिवेश हो भन्ने प्रश्न उब्जिएको पुस्तिकामा उल्लेख छ सेनाका नेपालीहरूलाई विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेका विरुद्ध युद्ध लडाएर नेपालको असंल परराष्ट्र नीतिको धजी उडाइएको समेत उल्लेख छ नेपालको संविधान विपरीत नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राख्ने अनुमति दिएर नेपालको सार्वभौम सत्तामाथि ठाडो अतिक्रमण भएको भन्दै गेसोका सभापति पदमहादुर गुरुङले दुई हजार अठत्तर चैत गते रिट समेत लिएर पुग्नु भएको थियो ब्रिटिस सैनिक क्याम्पले अपूरणीय क्षति पुर्याएको भन्दै उहाँले त्यसको क्षतिपूर्ति लिएर नेपाली भूमिबाट विलम्ब ब्रिटिस सैनिक क्याम्प हटाउन नेपाल सरकारको नाममा परमादेश जारी गर्नुपर्ने रिट निवेदनमा उल्लेख गर्नु भएको थियो तर उक्त रिट दर्ता गर्न सर्वोच्च प्रशासनले मानेन यो नेपाल भारत र बेलायत तीन देश बीच भएको त्रिपक्षीय सन्धिको विषय भएको र अदालतबाट निरूपण हुन नसक्ने विषयमा प्रवेश गर्न नसकिने भन्दै सर्वोच्चले रिट दरपेट गरिदिएको हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आसन्न केन्द्रीय महाधिवेशनलाई प्रभावित पार्ने गरी कुनै पनि प्रतिनिधि उम्मेद्वार वा संस्थाले आर्थिक लेनदेन गरेमा आचार संहिता अनुसार कडा कारवाही गर्ने चेतावनी दिएको छ अध्यक्ष रमेश बेजी र महासचिव सुभाष केसीले वक्तव्य जारी गर्दै सम्भावित लेनदेन रोक्न सचेत गराएका छन् विज्ञप्तिमा भनिएको छ महाधिवेशनको नाममा मत प्रभावित हुने आशय राखेर कोही कसैसँग लेनदेन गरेको यो लेनदेन गर्ने आशय सहितको कुरा गरेको प्रमाण फेला परेमा त्यसरी कुरा गर्ने प्रतिनिधि उम्मेदवार वा संस्था जो कोहीलाई पनि केन्द्रीय समितिले आफ्नो आचार संहिताको अधीनमा कडा कारवाही गर्ने धादिङमा हुन लागेको नयाँ कार्य समिति निर्वाचित गर्ने तयारी छ जसका लागि चुनावी माहौल तातिएको छ र केही कलाकारले उम्मेदवारी घोषणा गर्ने तयारी, तयारी गरेका छन् वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष समेत रहनु रिता थापा मगर अध्यक्षको उम्मेद्वार बन्ने तयारीमा हुनुहुन्छ जितेको खण्डमा उहाँ प्रतिष्ठानको पहिलो महिला अध्यक्ष बन्नुहुनेछ अहिलेका प्रथम उपाध्यक्ष पशुपति शर्मा पनि अध्यक्षका आकाङ्क्षी हुनुहुन्छ अहिलेका द्वितीय उपाध्यक्ष रामजी खाँड प्रथम उपाध्यक्षका लागि आकाङ्क्षी हुनुहुन्छ महिला उपाध्यक्षमा राधिका हमालले कार्यकाल दोहोऱ्याउने मनस्थिति बनाउनु भएको छ महासचिवमा शिव हमाल आकाी हुनुहुन्छ शङ्कर विषी र कुलेन्द्र विश्वकर्माले तृतीय उपाध्यक्षमा आउने चाहना व्यक्त गर्नुभएको छ तर कसैले पनि सार्वजनिक रूपमा उम्मेदवारी घोषणा गरेका छैनन् नयाँ संस्था खोल्ने तयारीमा रहनुभएका गायक विष्णु खत्रीले अध्यक्षमा उम्मेदवारी दिने सम्भावना न्यूनत छ उहाँ केही सातामै बमबहादुर कार्कीलाई अध्यक्षमा नियुक्त गर्दै नयाँ संस्था खोल्ने तयारीमा रहनु भएको छ डाक्टर सन्दुक रोहितले बहराइनको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुभएको छ मङ्गलबार बहराइनको राजधानी मनामास्थित ईसा सांस्कृतिक केन्द्रमा आयोजित विशेष समारोहमा राजा हमद बिन ईसा अल खालिफाले स्वर्ण पदक सहित दस लाख डलर अर्थात् तेह्र करोड नेपाली रुपैयाँभन्दा बढीको पुरस्कार तथा सम्मान डाक्टर रोहितलाई प्रदान गर्नुभयो डाक्टर रोहितले विकास गरेको सर्वसुलभ दरको आँखाको लेन्स विश्वका धेरै देशमा पुगेको छ जसले गर्दा गरिबहरूले पनि दृष्टि पाएका छन् यो वर्ष यो विधाको पुरस्कारका लागि एक सय उन्चालिसजना मनोनयनमा परेका थिए अवार्ड आउँदो महिना बहराइनमा विशेष कार्यक्रम गरेर प्रदान गरिने बताइएको छ डाक्टर रोहितले यसअघि सन् दुई हजार छमा फिलिपिन्सको रोमन म्यागासेसे अवार्ड सन् दुई हजार सातमा अर्डर अफ अस्ट्रेलिया र सन् दुई हजार अठारमा भू पद्मश्री अवार्ड पाउनु भएको छ कपिल वस्तुको तौली हावा स्थित फलफुल व्यापारीको तिस लाख रुपियाँ लुकाएर चोरी गरेको आरोपमा एक स्टिल फर्निचर मर्मत केन्द्रका मालिक र उनका छोरा पक्राउ परेका छन् तौली हावाको बस पार्कमा रहेको स्टिल फर्निचर मर्मत केन्द्रका मालिक एस मोहम्मद फकीर र उनका छोरा इसराज फकिर चोरीको आरोपमा पक्राउ परेका हुन् कपिल वस्तु नगरपालिका वडा नम्बर एकका फलफुलका थोक व्यापारी शनि उल्लाह कुजाडाले आफ्नो बिग्रिएको दराज मर्मत गर्न गत फागुन एक गति आफ्नो श्रीमती रेश्मा कुजडा मार्फत सो मर्मत केन्द्रमा दराज पठाएका थिए केही दिन अघि फलफुल व्यापारी कुजडाले आफ्नो श्रीमती रेशमालाई तिस लाख रुपियाँ नगद राख्न दिएका थिए रेशमाले सो रकम त्यही दराजको लकरमा राखेकी थिइन् फलफुल व्यापारीको घरमा विवाह परेकाले साढे चार लाख रकम राखिएको थियो जुन रकम रेशमाले निकालेर घरमै राखेकी थिइन् दराज मत गर्न फर्निचर केन्द्रमा तर लकरमा रहेको तिस लाख रुपियाँ भने निकाल्न बिर्सिन् फागुन चार गते फलफुल व्यापारी शनि उल्लाहले सो पैसा श्रीमतीसँग माग्दा तिस लाख मर्मत गर्न भनी पठाएको दराजमै रहेको बताइन् त्यसको केही बेरमै व्यापारी शनि र उनका भाइ सहित मर्मत केन्द्रमा पुगेर पैसा दिन आग्रह गरे तर फर्नि फर्निचर मर्मत व्यापारी एस मोहम्मदले आफूलाई त्यसबारे केही जानकारी नभएको बताए फलफुल व्यापारीले तत्कालै तौल हवा ओडा प्रहरी कार्यालयमा मौखिक उजुरी दिएका थिए उजुरी लगते फर्निचर मर्मत केन्द्रका मालिक एस मोहम्मदको घरमा खान तलासी गर्दा चौबिस लाख सतहत्तर हजार नगद फेला परेको प्रहरी नायब उपेक्षक मिन बहादुर घलेले बताउनु भयो फर्निचर मर्मत व्यापारीले केही पैसा खर्च भएको प्रहरी समक्ष बयान दिएका छन् एस मोहम्मद फकीर र निजको छोरा एक्काइस वर्षका इसराज फकीरलाई पक्राउ गरी अनुसन्धान कार्य भइरहेको प्रहरी उपेक्षक घलेले बताउनु भयो दुवैमाथि चोरीको मुद्दा लगाइएको छ

पोखरामा विस्फोटक पदार्थ खेलाउँदा पड्किएर मङ्गलबार दुई बालक घाइते भएका छन् पोखरा महानगरपालिका तेत्तिस ठुला ढुङ्गाका दुईजना बालकले नेपाली सेनाको पोस्ट नजिकैको वनमा भेट्टाएको विस्फोटक पदार्थ घरमा लगेर खेलाउँदा पड्किएर घाइते भएका हुन् घाइते हुनेमा पन्ध्र वर्षीय माइकल चौधरी र तेह्र वर्षीय सविन तामाङ रहेको जिल्ला प्रहरी कार्यालय खास्केले जनाएको छ विस्फोटक पदार्थ पड्काउँदा एकजनाको हातमा र एकजनाको हात र खुट्टा दुवैमा सामान्य चोट लागेको प्रहरीले जनाएको छ उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा उपचार भइरहेको जनाइएको छ गएको माघ महिनामा चौसठी भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन् वैदेशिक रोजगार विभागका अनुसार माघ महिनामा अन्ठाउन्न हजार चार सय सत्तालिस पुरुष र पाँच हजार आठ सय सैँतिसजना महिला गरी चौसठी हजार दुई सय चौरासीजनाले वैदेशिक रोजगारीमा जान सरकारसँग श्रम स्वीकृति लिएका हुन् यो सङ्ख्या पहिलोपटक वैदेशिक रोजगारीमा जान व्यक्तिगत श्रम स्वीकृति लिने संस्थागत नयाँ श्रम स्वीकृति लिने र पुनः श्रम स्वीकृति लिनेहरूको हो नयाँ श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या उन्चालिस हजार रहेको छ जसमा चार हजार दुई सय महिला र चौतिस हजार आठ सय अन्ठाउन्नजना पुरुष रहेको विभागले जनाएको छ उनीहरूमध्ये सबैभन्दा धेरैले मलेसिया जानका लागि श्रम स्वीकृति लिएको बताइएको छ मलेसिया जानका लागि श्रम स्वीकृति लिनेको संख्या उन्नाइस हजार सात रहेका छन् त्यस्तै खाडीको देश कतार जनाका लागि बाह्र हजार सात चार जनाले साउदीका लागि दस हजार पाँच लागि नौ हजार सात सत्तरी र कुवेतका लागि दुई हजार नौ जनाले श्रम स्वीकृति लिएका छन् साइप्रसका लागि चार जनाले क्रोएसियाका लागि चार एकहत्तर जनाले जापानका लागि आठ बयासी जनाले मालटाका लागि दुई पोल्यान्डका लागि सात सय बिस जनाले पोर्चुगलका लागि पैँतालिस जनाले रोमानियाका लागि आठ सय चार जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ मिथिलाको चर्चित सांस्कृतिक उत्सव पन्ध्र दिवसीय मिथिला मध्यम परिक्रमा विधिवत रूपमा सुरु भएको छ गएको बिहिबारदेखि सुरु भएको परिक्रमा अहिले पनि जारी रहेको छ धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको ठेरा कचुरीमा रहेको मिथिला बिहारी मन्दिरबाट निस्किएको राम सीताको डोला जानकी मन्दिरमा दर्शन गराएर जनकपुर धामको दक्षिणी ढोकामा रहेको गढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात हुने परम्परा छ नेपाल र भारतका गरी एक किलोमिटर लामो यस पैदल यात्रामा हजारौँ श्रद्धालु सहभागी हुने जनाइएको छ सरकारले दुधको मूल्य बढाउने तयारी गरेको छ राष्ट्रिय दुग्ध विकास बोर्डले महँगीलाई कारण देखाउँदै दे, दुधको मूल्य प्रति लिटर दस रुपियाँले बढाउने प्रस्ताव कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेसँगै सरकारले मूल्य बढाउने तयारी गरेको हो गत दुई फागुनमा बोर्डले मन्त्रालयलाई मूल्य विश्लेषण प्रतिवेदन बुझाएको थियो जस अनुसार लिटरमा चौध रुपियाँसम्म लागत महँगिएको भए पनि दस रुपियाँ मात्र बढाउन सिफारिस गरिएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ ब्याजदर इन्धनमा भएको मूल्य वृद्धि र दाना चोकरको मूल्यका कारण किसानहरू नोक्सानीमा गएको देखियो बोर्ड

दुधको मूल्यबारे जानकारी नभएको बताउनु भयो मैले पनि बाहिरबाट कुरा सुने प्रक्रियामै रहेको कुरा थाहा हुन्न निर्णय भएर आएपछि मात्रै जानकारी हुन्छ उहाँको भनाइ छ गत वर्ष माघ अठाइसमा पनि सरकारले सबै प्रकारका दुधको उपभोक्ता मूल्य लिटरमा नौदेखि चौध रुपियाँसम्मले बढाएको थियो टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ सिरियासँग सीमा जोडिएको दक्षिण देशको दक्षिणी क्षेत्रमा सोमबार राति छ दशमलव चार म्याग्निच्युटको भूकम्प गएको हो नयाँ भूकम्पमा पनि तिनजनाको मृत्यु भएको छ भूकम्पको सिरियामा पनि प्रभाव परेको छ दुई देशमा गरी छ भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् केही समय मा अगाडि मात्रै सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर सात दशमलव आठ म्याग्निच्युटको शक्तिशाली भूकम्प जाँदा त्यहाँ चौवालिस भन्दा धेरैको मृत्यु भएको थियो उक्त शक्तिशाली भूकम्पको उद्धार र राहतको कार्य नसकिँदै फेरि अर्को भूकम्प गएपछि टर्कीमा थप समस्या भएको बताइएको भूकम्पले टर्कीमा भौतिक संरचनाहरूमा पनि ठुलो क्षति पुगेको छ ती भग्नावशेषहरूमा मानिसहरू फँसिरहेका छन् उनीहरूको दर कार्य भइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन् रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा एक वर्षदेखि चलिरहेको युद्धका लागि पश्चिमा देशहरूलाई दोष दिएका छन् रुसको संसदमा सम्बोधन गर्दै उनले युक्रेनलाई पश्चिमा देशहरूले रुस विरोधी बनाउने प्रयास गरेको बताउँदै दे। आफ्नो देशको अस्तित्व खतरामा रहेको बताएको बिबिसीले उल्लेख गरेको छ पुटिनले झन्डै दुई वर्षमा देशका नाममा सम्बोधन गरेका हुन् युद्धका कारण उनको सम्बोधन पटक पटक पछाडि सारिँदै आएको थियो पुटिनले युक्रेनको पूर्वी भेगमा रहेको ढोनवास क्षेत्रको द्वन्द्व शान्तिपूर्ण रूपमा समाधान गर्न खोजेको दावी गरेका छन् झन्डै दुई घण्टा लामो सम्बोधनका क्रममा पुटिनले आफूले युक्रेनका नागरिक विरुद्ध युद्ध गरेको दावी पनि गरेका छन् यसैबीच अमेरिका र रुस बिचको न्यू स्टार्ट भनिने अस्त्र घटाउने सम्बन्धी एक रणनीतिक सन्धिबाट आफ्नो सहभागिता रद्द गर्ने पुटिनले घोषणा गरेका छन् अमेरिकाले पारमाणविक अस्त्र परीक्षण गरे रुस पनि त्यस्तो गर्न तयार रहनुपर्ने उनले बताएका छन् न्यू स्टार्ट रुस र अमेरिका बीचको बाँकी रहेको अन्तिम मध्येको पारमाणिक हतियार सम्बन्धी सम्झौता हो सन् दुई हजार एक्काइसमा यस सन्धिको समय सीमा पाँच वर्षका लागि थप गरिएको थियो सन् दुई हजार दसमा हस्ताक्षर गरिएको उक्त सन्धिले दुवै पक्षलाई एक हजार पाँच सय पचासवटा लामो दूरीमा प्रहार गर्ने पारमाणविक युद्ध मा सीमित गरिदिएको जनाइएको छ सूर्य नेपाल गल्फ टुर दुई हजार बाइस तेइस अन्तर्गतको चौथो प्रतियोगिता सूर्य नेपाल वेस्टर्न ओपन आजदेखि हिमालयन गल्फ कोर्समा सुरु हुँदैछ सूर्य नेपाल वेस्टर्न ओपनको यो तेइसौँ संस्करण हो प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालको आयोजना र सूर्य नेपाल, नेपाल प्रालीको प्रायोजनामा सञ्चालन हुने चौन होलको प्रतियोगितामा एकतिस व्यावसायिक र चौध एमेच्योर खेलाडीले भाग लिने जनाइएको छ दुई दिनको खेल पश्चात उत्कृष्ट एक्काइस प्रोफेसनल र कम्तीमा छ मेच्योरले अन्तिम अठार होलका लागि कट बनाउनेछन् शनिबार हुने प्रो एमसँगै प्रतियोगिता सकिने

एक लाख चालिस हजार उपविजेताले नब्बे हजार र तेस्रो हुनेले सडसठी हजार नगद पुरस्कार प्राप्त गर्नेछन् यसै गरी शीर्ष एक्काइसमा रहने खेलाडीले पनि नगद हात पार्ने बताइएको छ समाचार पार्टी टिप्स आजको पार्टी दाँतको दुखाइबाट सेयर गर्न नबिर्सिनु होला नुन पानीले कुल्ला गर्ने एक कप मन तातो पानीमा एक चम्चा नुन मिसाएर मुख कुल्ला गर्दा दाँत दुखेको निको हुन्छ नुन पानीले मुखमा भएका फोहोर खानेकुरा हटाएर सफा गरिदिनुका साथै दुखाई निको गर्छ ल्वाङको तेल राख्ने दाँत दुख्दा ल्वाङको तेल राखेर घरमै उपचार गर्न सकिन्छ तेल नभएको अवस्थामा ल्वाङको फुललाई नरिवलको तेलमा फुराएर त्यसको धुलो दाँत दुखेको ठाउँमा लगाउन सकिन्छ यो तेलले दाँत बल्केको वा दुखेको कम गर्छ तुलसी पत्ताको पेस्ट वा रस लगाउने दाँत दुखाइ रोक्न तुलसी निकै प्रभावकारी मानिन्छ एक मुठी तुलसीको पात टिपेर राम्रोसँग पखालेर रा, त्यसलाई मसिनो गरी पिसेको पेस्ट वा रस दुखेको ठाउँमा लगाउँदा दुखाइ निको हुन्छ तुलसीको रसले दाँत दुखाइबाट उत्पन्न हुने ज्वरो समेत निको गर्छ तुलसीको रसलाई कटनको कम कपडामा दलेर दुखेको ठाउँमा लगाउन सकिन्छ र अर्को हो निमपत्ता ताजा निमको पातलाई पखालेर नुन मिसाई पिसेको लेदोलाई दाँत दुखेको ठाउँमा लगाउँदा निको हुन्छ निमको पातमा ब्याक्टेरिया विरुद्ध लड्ने गुण समेत हुने भएकाले निमपत्ता दुखाइ कम गर्ने प्रभावकारी घरेलु उपाय हो हरियो निमपत्ता नभएमा सुकेको पातलाई पनि पानीमा पकाएर सो मनतातो पानीले कुल्ला गर्न सकिन्छ दैनिक तिन पटक मनतातो पानीले कुल्ला गरियो भने दुखाइ कम हुन सक्छ यी घरेलु उपायहरू यहाँहरूले एक दुई दिन गर्दा पनि दुखाइ कम नभएमा यहाँहरूले चाहिँ चिकित्सककोमा जानुपर्छ अथवा भनौँ डक्टरकोमा गएर परामर्श लिनुपर्दछ दर्शक महानुभाव आज हामीले समाचारपाटी हेल्थ टिप्स अन्तर्गत दाँत दुखाइबाट बच्ने चार घरेलु उपायको विषयमा जानकारी दियौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला श्रमिक र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला हवस् त दर्शक मानुभव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पलपल्को न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार Got him.